शिक्षिका को सुसाइड नोट सिंदूर दिन्छु भनेर मृत्यु उपहार पाए। राष्ट्रपतिले पनि संसदीय समिति को निर्वाचन में उम्मेदवारी दिने। पूर्व सचिव उपाध्यायले माग्ये माफी कारण यस्तो छ। सुन तस्करी को अनुसंधान गर्न सीआईबीले माग्यो इंटरपोल को सहयोग। ग्रीष्म नेपाली अपहरण गरेर काठमाडौँमा फिरौती। धरानमा आज निषेधाज्ञा जारी कारण यस्तो छ। सीआईबीले भन्यो सुनबारे केही सूचना भए पठाएर सहयोग गरिदिनु होला। भ्रष्टाचार विरुद्धको अभियानबाट जनतामा आशा जागेको छ उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ। महाकालीले बगाउँदा बाबु छोरा बेपत्ता पुरै गाउँ नै शोकमा डुब्यो। मेलम्चीको बाढीले बगायो सरस्वती स्कुलको भवन। कोशी ब्यारेजका सबै ढोका खोलिए भारतमा रुवावासी। र दार्जुलाकी राजेश्वरी धनगढीमा मृतक फेला। लटीनाथ क्याम्पसका स्वयंभू सभापति पक्राउ। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, हङकङबाट तस्करी गरेर ल्याइएको 60 किलो 716 ग्राम सुन तस्करी बारे प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान गरिरहेको छ। राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद गरेको सुनको अनुसन्धान गर्न जिम्मेवारी साउन 21 सिआइबीलाई दिएको थियो। असार 30 हङकङबाट काठमाडौँ ल्याइएको सो सुन रेडी टेलर प्रणालीले मगाएको हो। गिरोहले सुन भारत पठाउन खोजेको ब्युरोको अनुसन्धान निष्कर्ष गरेको छ। सुनबारे अनुसन्धान गर्न ब्युरोले अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलको सहयोग पनि मागेको छ। हङकङ, नेपाल र भारतबीच त्रिदेशीय सङ्गठित समूह भेटिएपछि यसबारे अनुसन्धानमा सहयोगका लागि इन्टरपोललाई पत्रचार गरिएको अनुसन्धानमा संलग्न एकजना प्रहरी अधिकृतले जानकारी दिनुभयो। अनुसन्धान अधिकृतका अनुसार प्रहरी प्रधान कार्यालयले इन्टरपोल हङकङ र इन्टरपोल भारतलाई पत्रचार गरेको छ। प्रहरी प्रधान कार्यालय स्थिर इन्टरपोल महाशाखा मार्फत दुई देशका इन्टरपोल शाखामा पत्रचार गरिएको छ। ती अधिकृत भन्छन् पक्राउ गरिएका मध्ये 3 चिनियाँ नागरिक यसअघि भारतमा सुन तस्करीमा संलग्न रहेको देखिएको छ। पक्राउ गरिएका 4 चिनियाँ नागरिकसँग नेपाली नागरिकता भेटिएको छ। सुन तस्करीमा संलग्न आरोपमा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको हिरासतमा अहिले 7 चिनियाँ नागरिक रहेका छन्। हिरासतमा भएका चिनियाँहरूमा डिङ सिल्फा, लिङ लिङ्गाङ, टियाङ मी, वेन ताङ, जिङवाङ लिङ, याङ्गो पोन्चिङ र यी ली हुङ सुङ रहेका छन्। त्यस्तै दर्शकबिन, धनगढीको दिपेन्द्र प्रहरी स्कुलमा कार्यरत दार्जुलाको मारमा गाउँपालिका छ कि 22 शिक्षिका राजेश्वरी डलाल मृतक फेला परेकी छिन्। कोइलालीको धनगढी उपमहानगरपालिका 3 चटकपुरमा बस्दै आएकी डडाल हिजो बिहिबार मृतक फेला परेको प्रहरीले जनाएको छ। यस घटनामा दार्जुलाकै 25 जगदीश कोट्टीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सन्तोष बस्यालले जानकारी दिनुभयो। मृतकका परिवारले कोठारी विरुद्ध जिल्ला प्रहरी कार्यालयमा आत्महत्या दुर्साहमा किटाडी जाहेरी दिएकाले पक्राउ गरिएको प्रहरीले जनाएको छ। मृतक डडालले सुसाइड नोट समेतमा लेखेर छाडेको पारिवारिक स्रोतले जनाएको छ। डडाल र कोटारी प्रेम सम्बन्धमा रहेको बुझिएको छ। कोटारी दाजुलाको लटीनाथ क्याम्पसमा स्वयु सभापति समेत हुन्। उनी भएको स्वयु चुनावमा अखिल क्रान्तिकारीबाट सभापति निर्वाचित भएका थिए।
त्यस्तै दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदीय समितिको निर्वाचनमा उम्मेदवारी दिने भएको छ। शुक्रबार साँझ सिंहदरबार स्थित कार्यालयमा बसेको पार्टी संसदीय दलको बैठकले यस्तो निर्णय गरेको प्रमुख सचेतक सन्तोष परिवारले जानकारी दिए। उनका अनुसार समर्थक पुस्ताक र उम्मेदवार पुग्ने समितिमा उम्मेदवारी दिने तयारी पार्टीले गरेको छ। जसरी प्रस्ताव र प्रमुख प्रतिपक्षले भागभण्डा गरेका छन् त्यसमा हाम्रो सैद्धान्तिक विमति हो परिवारले भने, त्यसैले केही समितिका सभापतिमा हामी उम्मेदवारी दिन्छौँ। संसदीय समितिमा सभापतिहरू छान्न आगामी भदौ 11 गते निर्वाचन हुँदैछ। निर्वाचन भएसँगै संसदीय समितिको नेतृत्व पाउने भएका छन्। दलहरूबीच नेपाली काङ्ग्रेसले 4, नेकपा एमाले 3, नेकपा माओवादी केन्द्रले 2, जनता समाजवादी पार्टी र एकीकृत समाजवादीले 1-1 समितिको सभापति पाउने गरी सहमति भएको छ। सभापतिहरू निर्वाचित नहुँदा संसदमा 11 समितिका बैठक अहिलेसम्म ज्येष्ठ सदस्यहरूको नेतृत्वमा बसिरहेका छन्। त्यस्तै दर्शकबिन सुनसरी जिल्ला प्रशासन कार्यालयले धरान उपमहानगरपालिकाभरि शनिबार रातिसम्मका लागि निषेधाज्ञा जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले शुक्रबार निषेधाज्ञा जारी गरेको सूचना सार्वजनिक गरेकी हुन्। धरान उपमहानगरपालिका क्षेत्र धार्मिक साम्प्रदायिक साथै जनस्वास्थ्य सङ्कट तथा शान्ति सुरक्षाको संवेदनशीललाई समेत मध्यनजर राखी सङ्क्रामक रोग N2020 दफा 2 तथा स्थानीय प्रशासन N2028 दफा 6 उपदफा 3 बमोजिम मिति 2079/5/8 राति 12 बजेदेखि मिति 2079/5/9 राति 12 बजेसम्म अत्यावश्यक काममा सुरक्षा निकायसँग समन्वय गरी बाहेक सामूहिक रूपमा गरिने सामाजिक धार्मिक राजनीतिक सभा न्याति भेला जस्ता प्रदर्शन कार्यालयका कुनै पनि कार्यक्रमहरू नगर्न नगरौन धरान उपमहानगरपालिका क्षेत्रभित्रका सम्पूर्ण वडा लगायत तपसिलका क्षेत्रमा समेत लागू हुने गरी निषेधादेश जारी गरिएको बेहोरा सम्बन्धी सम्पूर्णको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ। उक्त सूचनामा लेखिएको छ। त्यस्तै दर्शकबिन भारतसँगको सीमा नदी महाकालीमा बगेर बाबु छोरा बेपत्ता भएका छन्। नेपालसँगको सीमा जोडिएको भारतको झुलाघाटमा 39 वर्षीय सन्तोष चन्द र उनका 5 वर्षीय छोरा महाकालीमा बगेर बेपत्ता भएका हुन्। बेपत्ता बालकको भने नाम खुल्न सकेको छैन। भारतीय क्षेत्रतर्फ महाकाली नदी किनारमा ट्युबसी पौडी खेलिरहेका दुवैजना बुवा छोरा शुक्रबार दिउँसो बगेर बेपत्ता भएका सीमा प्रहरी चौकी झुलाघाटका इन्चार्ज प्रहरी सहायक निरीक्षक जयसिंह भाटले जानकारी दिए। उर्लदो महाकालीको किनारमा पौडी खेलिरहेका उनीहरूलाई नदीले बगाएको हो। घटना भारततर्फ भएकाले थप जानकारी भने प्राप्त नभएको सीमा प्रहरी चौकी झुलाघाटले जनाएको छ। त्यस्तै दर्शकबिन सप्तकोशी नदीको ब्यारेजका सबै ढोका खोलिएको छ। कोशी ब्यारेज कन्ट्रोल रुमका एक कर्मचारीका अनुसार 56 ढोका खोलिएको हो। 7 बजेको अपडेट अनुसार पानीको सतह बढेसँगै 56 ढोका खोलिएको हो। ती कर्मचारीले भने कोशी पूर्वी पश्चिम नहर भन्ने बन्द गरिएको छ। 9.5 लाख क्युसेक पानी बहने क्षमता रहेको ब्यारेजमा अहिले 3,80,815 क्युसेक पानी बगिरहेको बताइएको छ। 1 दशक अघि ब्यारेजदेखि माथि सिरान पश्चिम कुसामा बाँध फुटेको थियो। बाँध फुट्दा नेपाल र भारतमा थुप्रै जनधनको क्षति भएकाले अहिले कोशी ब्यारेज र बाँधलाई सुरक्षित राख्न प्राविधिकहरूले विशेष सतर्कता अपनाएका छन्। पुलको बिम छुन लाग्ने अवस्थामा पुलको ढोका खोल्ने गरेको बताइएको छ। त्यस्तै दर्शकबिन अप्रेल वर्षका कारण सिन्धुपाल्चोक हेलम्बु गाउँपालिका 4 ग्याथुममा रहेको सरस्वती माध्यमिक विद्यालयको भवन मेलम्ची खोलाले बगाएको छ। सरस्वती मावि शुक्रबार बिहानदेखि नै बाढीको उच्च जोखिममा थियो। बाढीले बिहानै विद्यालयको शौचालय र निर्माणित भागको पिल्लर बगाएको थियो। जोखिम उच्च भएपछि स्कुल बन्द गरी डेस्क बेन्च लगायत सामान बिहानै जनप्रतिनिधि र प्रहरी मिलेर हटाइसकेका थिए। दिनभरि मेलम्चीले कटान गरेपछि राति 8 बजेतिर भने स्कुलको तल्लोपट्टिको भवन बगेको हो।
यो स्कूल जिला को पुरानो र प्रतिष्ठित मानिन्छ। बाढ़ी का कारण मेलम्ची हेलम्बू सड़क ठाउँ ठाउँमा अवरुद्ध भएका छन्। मेलम्ची को बहाव कम नभएकाले सबैलाई सतर्क रहन वडा अध्यक्ष बुद्धिमान